सम्पूर्णमा सीताराम। हामी आज पनि रामायण भानुभक्तीय रामायणको 10 श्लोक लिएर आइसकेका छौँ र अब सुरु गर्छौँ। असल ताही चिता बनाई हरिको दर्शन नगरले गरी आफ्नो देह दहन गरी चली गया संसार सागर तरी। मुक्ति श्री सरभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भई वनमा थिया जोहरू। हात जोडी स्तुति खूब गरे ऋषिले स्वामी तिनै हुन् भने कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्रो विपत्ति पनि देख्या पूर्ण दया हुन्या थी बहुत आपत रह्या छन् भने। जाऊ सब ऋषिका मणि मणि विषे वाही गई पोदया होला चित्त विषे भनी ऋषिले भन्दा प्रभुजी गया। देख्या त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या ईश्वर हुन् ऋषिका यहाँ छल परी धेरै ऋषि स्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्ने कुरा त्यो सुनि तहाँ सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि। सब राक्षसहरूको मनष्ट गरुला भन्ने प्रभुले गर्या खुसी मन हुन गोर ताही ऋषि ता आनन्दमा सब पर्या। केही वर्ष बिताई ताही हरिले सब योगीको ताप हर्या। माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतीक्ष्ण छन् तही गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरे सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायो जय मुक्ति मिल्ला तिमी किन सुनयो देह जैले त छुट्ला भन्या आज्ञा प्रभुको सुनिकन अवता कर्मको पास टुट्ला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्त्यसित गई कछु दिन बस्न मनले चिताया। प्रभुका साथैमा पतिपति सुतीक्ष्णै पनि गया। अगस्त्यका भाइ सित पुगी त एक रात प्रभु रह्या। ती अग्नि जिह्वा खुप खुसी पनि भया ईश्वर भनी चिनी तहाँ तिनले विधिसित गर्या पूजन पनि। तहाँ देखि सीतापति उठी सबेरै चली गया। अगस्त्य कहाँ छन् भनी खबरे दाखिल भया। अगस्त्यले खुश भई स्तुति गरी बहुत मन पनि धर्या। विराट रूपको वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरबार सँग बाण भर्याको ठोक्रा त जोडी अघि इन्द्रजीले धर्याको। ताही थिया सब दिया रघुनाथलाई बिन्ती गर्या सकल भार हराजलाई। जय जय सीताराम। हामीले आज अरण्यकाण्डबाट अर्को 10 श्लोक जोडेर 20 श्लोक वाचन पुरा गर्यौं। भोलि फेरि हजुरहरूसम्म चाहिँ 10 श्लोक लिएर हामी दुईजना नै नत्र प्रणय ढकाल चाहिँ पक्का उपस्थित हुनेछौँ। सम्पूर्णलाई शुभरात्रि। जय श्रीराम। सीताराम। राधेश्याम। जय होस्। मङ्गल होस्।